चाङ बहुमत तामाङको छोरो लेकाली भोटे नभन चाङ बहुमत तामाङको छोरो लेकाली भोटे नभन डम्फु र सेलो चाङ बाको मायामा परेपछि सक्दैन उम्कन चुस्यामला माया पिनगे बिमा एला स्याम्ला माया किनगे बिमा ओहो एसे माया लम राप्नु आठाङ बा ए बोयुई सङ्ग तामाङ थे ग्यागर धन्न तामाङ ए बोयुई सङ्ग तामाङ थे ग्यागर धन्न तामाङ राङ मेचिल तामाङ गा महाकालील तामाङ मुगै नोबमेब तहारम्लाङ तर याङ जङ्गिल तामाङ तर याङ जङ्गिल तामाङ लालु तेन्बा ग्लेतेन्बा तामाङ बङ्सल रिमठिम आतेन्बा तामाङ दरेम पालो खाजी च्यागो जैलेन ज्यार्दिल लिच्छ लिच्छ थाब्रौ राङलान थोबो ख्रेनको तामाङ राङलान थोबो ख्रेनको तामाङ लसो फ्याफुल प्राज्ञहरूले चाहिँ नेपालमा तामाङ भाषामा पिएचडी गरेर जानुभएको छ तर अमेरिकनले तामाङ भाषा बोल्नु जरुरी त छैन होला तर किनभने भने यो जातीयभित्रको एउटा ठुलो सौन्दर्य हो भनेर उहाँहरूले त्यत्रो रिसर्च गरेर हाम्रो तामाङ भाषा प्रमोट गरिराख्नु भएको छ भने हामी तामाङहरू किन छोडेर हिँड्ने त्यो ढुङ्गे युगको सभ्यतादेखि यो युगसम्म आउँदाखेरि मेरो बाबुबाजेको पेटमा के थियो आङमा के थियो त्यो जीवनशैलीलाई स्टडी गर्ने हो भने तामाङ जातिहरूको एउटा ठुलो संसार छ उसले त्यो जीवनशैली काटेर आएको अहिले लाखौँ तामाङको सन्तान चाहिँ आधुनिक युगमा आएर किन हराउने किन उसको भाषा हराउने किन उसको शैली हराउने ठिक छ जीवनशैली आधुनिक युगसँग मिलेर अगाडि बढ्नुपर्छ तर आफ्नो मौलिक संस्कार संस्कृति जोगाउँदैमा उसलाई के चाहिँ अप्ठ्यारो पर्छ त मैले साथीहरूसँग लागेर म बनेपा पुगेर मैले जामी काम गरेको छु म काठमाडौँ डुल्न आउँदाखेरि घरबाट बोकेर आएको थोरै पैसा मलाई याद छ अहिले पनि तपाईँले घरबाट कति पैसा बोकेर आउनु भएको थियो म त्यतिखेर मसँग हाम्रो कुरिलो भन्ने जङ्गलमा हुन्छ कुरिलो बेचेको पैसा अलिअलि 400-500 जति दिदीले दिनुभएको थियो मलाई त्यस्तै 300 जस्तो त्यस्तै 800-900 पैसा होला लगभग तामाङहरूको इतिहासलाई खोज्ने हो भने पृथ्वीको सबैभन्दा अल्को शिखर सगरमाथाको काखमा माबर सैलुङ तेमाल को आसपासमा तामाङहरूको जीवनशैली इतिहासहरू सिर्जना भएको देखिन्छ विश्व छरिएका तामाङहरूले यो तामाङ साहित्य हाम्रो लागि अजम्बरी छ हाम्रो जीवनशैली आफ्नै भाषामा लेखिनुपर्छ भन्ने खालको तामाङ मोटुमा त्यस्तो खालको भावना डेभलप हुनसाथ यो विश्वव्यापी हुन ठुलो कुरा छैन तपाईँ आफै तामाङ डाजाङ अध्यक्ष हुनुभएको छ अब तामाङ डाजाङमा आइसकेपछि तपाईँले गर्ने नयाँ चरणका नयाँ युवाहरूको लागि के उद्देश्य लिनुभएको छ त सारा खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार फ्याफुल्ला आदरणीय दर्शकवृन्द धेरै समय पछाडि आज तपाईँहरूको माझ मैले तामाङ सेलिब्रिटीलाई लिएर आएको छु सायद यो मौका नै भन्नुपर्छ उहाँ आज सेलिब्रिटी मात्रै हुनुहुन्न उहाँ तामाङ डजाङको अध्यक्ष पनि हुनुभएको छ हिजो मात्रै निर्वाचित हुनुभएको फुलकुमार बुम्जनज्यूलाई हामीले तामाङ डाजाङको अध्यक्षको रूपमा पाएका छौँ भन्दाखेरि उहाँ हाम्रो सामु गायककार साहित्यकार रचनाकार र सङ्गीतकारको रूपमा पनि चिरपरिचित हुनुहुन्छ हामी सबैजनाले उहाँलाई स्वागत गरौँ आजको यस कार्यक्रममा स्वागत छ हामीलाई हजुर नमस्ते फाफुल्ला यहाँहरू सबैलाई फाफुल्ला नमस्ते भन्न चाहन्छु तपाईँको पहिचान आज चेन्ज भएको छ हिजोको दिनसम्म तपाईँलाई गायककार सङ्गीतकार र रचनाकार मात्र भनेर चिन्नुहुन्थ्यो तर आज तपाईँलाई तामाङ डजाङको अध्यक्ष भनेर चिन्नु भएको छ र जुन तामाङ डजाङको अध्यक्ष भएर चिन्दाखेरिको जुन एउटा चिन्न पाउँदाखेरिको जुन एउटा खुसी अथवा खुसीको महसुस भनौँ न अथवा त्यो परिवर्तनको महसुस चाहिँ कसरी गर्नुभएको छ तपाईँले म अत्यन्त खुसी छु जुन आफू तामाङ भएर तामाङ सभ्यतालाई पढ्न नपाएको एउटा विद्यार्थी थिएँ म हजुर तामाङ बाबुबाजेको कथाहरू तामाङ साहित्यहरू पढ्न नपाएको एउटा भोको विद्यार्थी थिएँ म जुन बेला म गाउँमा सानोमा छँदाखेरि ताम्बा काइदिन झिक्तेन तामछोइ दुई तिनवटा भन्दा तामाङ साहित्यको किताबहरू पाउँदैन थियो हजुर त्यो अवस्थामा म जब काठमाडौँमा छिरिसकेँ जब
आफूलाई तामाङ साहित्य तामाङ गीत सङ्गीतको जति चासो बढ्यो, आफू तामाङभित्र रहेर आफ्नो मौलिक सौन्दर्यहरू किन सहरमा पाउँदैन, किन पढ्न पाउँदैन? होइन, मलाई तपाईँलाई यो सहर आउनुभन्दा पनि तपाईँले धेरै ठाउँमा भन्ने गर्नुहुन्थ्यो तामाङ साहित्य तामाङ भाषाको झिक्तेन भाषाहरूको कुरा, होइन? मलाई अलिकति जान्न मन लागेको छ सिन्धुलीको संस्कृति, सिन्धुलीको तामाङ संस्कृतिको बारेमा. हामीले धेरै सुन्ने गरेको छौँ तेमालको संस्कृतिको बारेमा. तामाङ संस्कृति हरायो भने तेमाल जानु भन्ने संस्कृति हामीले सुनेकै हो. तर तपाईँबाट मैले धेरै कुरा सुनेको छौँ, धेरै पटक सुनेको छौँ सिन्धुलीको संस्कृतिको प्रवर्तन बारेमा, सिन्धुलीको तामाङ समुदायले प्रयोग गर्ने भाषाको बारेमा. मलाई मात्र होइन, आम हाम्रो यो तामाङ समुदाय र आम नेपालीहरूको लागि अलिकति बुझाइदिनुहोस् न सिन्धुलीको संस्कृति, त्यहाँको परम्पराको बारेमा. अब यो सिन्धुली र तेमालको परम्परा धेरै फरक छ भन्ने छैन. अब खास गरी मानिने हो भने सिन्धुलीमा बोलिने भाषाहरू तामाङ भाषामा एकदम राजकीय भाषा छ भन्दा फरक पर्दैन. जसमा तामाङ भाषामा सिउगो, सोल्गो, दोन्गो, जोनगाउ अवश्य नै भन्ने एकदम मान सम्मान गरेर बोल्ने भाषाहरू सिन्धुलीको नागी, चालिसे, मजुवा, सेरोफेरो जुन हाइटर, यो अलि भित्री मधेस गइसकेपछि चाहिँ यो अलिक कम छोडिँदै गएको छ. अहिले पछिल्लो पुस्ताहरूले पनि छोडिँदै गएको छ. नत्र भने त्यो भाषामा एउटा लवाज छ, एउटा सम्मानित भाषाहरू सिन्धुलीमा पनि छ. मौलिक परम्परा जस्तो बन्बोहरूको, ताम्बाहरूको, लामा, हाम्रो कति प्रतिशत जति चाहिँ तामाङहरू छन् होला सिन्धुलीमा? सिन्धुलीमा एकदम धेरै तामाङ जातिहरू छ. वास्तवमा हेर्ने हो भने, गणनाकै हिसाबले हेर्ने हो भने नि झन्डै 60% लगभग नै होला. भनेपछि सिन्धुलीको 60% तामाङहरूको मौलिकता तपाईँले उठान गरिरहनु भएको छ, होइन? जे होस्, अब सिन्धुलीमा गाइने सुनिने खालको पाखा पखेराको गीतहरू, ढाक्रे बाजेको जीवन कथाहरूलाई शब्दमा उनेर गाउँदै हिँड्ने गरेका छु, लेख्दै हिँड्ने गरे. अलिकति सुन्न सक्छु होला तपाईँले यो ढाक्रे बाजेको कुरा गरिहाल्नुभयो, पर्यटन वर्ष पनि आउँदैछ. सिन्धुलीको सेरोफेरोमा गाएका केही तामाङ सेलहरू, केही टुक्काहरू हाम्रा देश विदेशमा रहेका सारा खबरको यो युट्युब च्यानल अथवा सारा खबरको टिभी च्यानल हेरिरहनु भएका दर्शकहरूको माझमा अलिकति गुनगुनाइदिनुहोस् न. खास चाहिँ मेरो माबर सेलो एल्बमकै गीत गाउँछु म. चाङ बहो म तामाङको छोरो लेकाली भोटे न भन, चाङ बहो म तामाङको छोरो लेकाली भोटे न भन, डम्फुर सेलो चाङ बाको मायामा परे पछि सक्दैन उम्कन, डम्फुर सेलो चाङ बाको मायामा परे पछि सक्दैन उम्कन, चाङ बहो म त तामाङ हुँ म त अवश्य नै, तक धुम तक धुम तक धुम तक धुम तक धुम तक धुम, यो चाहिँ डम्फुको तक धुम हो. डम्फुको यो तक धुम सँगसँगै अब तामाङ दाजङका साहित्य प्रेमीहरू उहाँको चङ्गुलबाट अब उम्किन पाउने छैन, होइन त? अवश्य पनि. म तामाङ कविता पनि प्रतियोगिता हुँदाखेरि 2065 सालमा राष्ट्रव्यापी तामाङ भाषाको कविता प्रतियोगिता यो दाजाङ भन्ने संस्थाले नै गरेको थियो. जुन बेला म अलिअलि साहित्य लेख्नुहुन्थ्यो, कविता गर्नुहुन्थ्यो, तामाङ गीत लेख्ने गरेर बस्थ्यो, जुन बेला हाम्रो अग्रज बुद्धयुञ्जन दाईले चाहिँ सिन्धुलीको सहभागी कम छ कविता प्रतियोगितामा, तिम्रो साहित्य राम्रो छ, तिमी लेख भनेर मलाई फोर्स गरिराख्नुहुन्थ्यो. जतिखेर मैले सहभागी थोरै छ भनेर सहभागी भएको कविताले म प्रथम भएको थिएँ भने चाहिँ त्यही कविता आजको तामाङ दाजङ अध्यक्ष हुन लेखेको रहेछ. सायद मलाई त्यो अङ्कौसीहरूले नै, त्यो खुड्किलोहरूले नै आज म आज भनेपछि तपाईँले त 65 सालदेखि तामाङ दाजङलाई नजिकबाट निहालेर बसिरहनु भएको छ र आज तामाङ तपाईँ आफै तामाङ दाजङ अध्यक्ष हुनुभएको छ. अब तामाङ दाजङमा आइसकेपछि तपाईँले गर्ने नयाँ चरणका नयाँ युवाहरूको लागि के उद्देश्य लिनु भएको छ त? अब मैले गर्ने भनेको चाहिँ यो सबैजनालाई सहकार्य गर्ने हो, सबैजनालाई आह्वान गर्ने हो. यदि तामाङ मुटुलाई तामाङपनको खानकी चाहिन्छ, हजुर, तामाङ लवाई खवाई चाहिन्छ, जस्तो तामाङहरूको इतिहासलाई खोज्ने हो भने पृथ्वीको सबैभन्दा अल्को शिखर सगरमाथाको काखमा
मावर सैलुङ तेमाल को आसपासमा तामाङहरूको जीवनशैली इतिहासहरू सिर्जना भएको देखिन्छ। अवश्य नै लवाई खवाईदेखि भाषा साहित्य उसको छुट्टै किसिमको भएको कारणले तामाङहरू यति उच्च हिमाली र मध्य पहाडी क्षेत्रमा तामाङको बसोबास भएको उसको भाषा सिर्जना साहित्य सिर्जना आफ्नै किसिमको पहाडको ढुङ्गा माटोसँग सिकिएको सिर्जनाहरू छ। त्यसलाई हामीले जोगाएर राख्यो भने त्यसलाई हामीले बुलन्द बनाउन सक्यो भने पहाडको सुनखरी गुराँस भन्दा त्यो सानो छैन। जातीय सौन्दर्यभित्र हेर्ने हो भने सुनखरी फुलको तुलना गरेको जस्तै तामाङ जातिहरूको सौन्दर्य भने चाहिँ तपाईँले अब तामाङ डजाङलाई सुनखरी झैँ सिँगारेर लैजानुहुन्छ भन्ने कुरामा तामाङ समुदायले विश्वस्त गरे हुन्छ। यो मैले सिँगार्न सक्ने होइन, यहाँहरू सबैजना मिलेर त्यो सुनखरी फुले झैँ फुलाउनुपर्छ। भने चाहिँ अहिलेसम्ममा चाहिँ के कारणले तामाङ डजाङलाई सुनखरी झैँ सिँगार्न नसकेको रहेछ त? होइन, त्यस्तो नसकिएको भन्ने छैन। यति अहिले तामाङ डाजाङ लगभग 18 वर्षको उमेरमा आइपुग्दाखेरि तामाङ डाजाङ भनेर तामाङ नसुनेको तामाङ सायद कमै होला। कलम चलाउने तामाङ साहित्यकारहरू भ्याइ नभ्याइ परदेशमा बसेर फेसबुक वालमा पोस्ट गरेर हुन्छ कि तामाङ डाजाङसम्म ल्याइपुर्याउने कोसिस गरिराख्नु भएको छ। तर कतिपयले हाम्रो भेगी भाषाहरू भाषा रिड गर्न नसक्ने अवस्थाले गर्दाखेरि तामाङ डाजाङलाई सहज रूपले पढ्न सकेन भन्ने खालको प्रतिक्रियाहरू पनि आयो। होइन, एउटा कुरा चाहिँ मलाई अलिकति म अब तपाईँलाई आजै सोध्न चाहन्छु। हामी आज प्रविधिमा भएको छ, हामी अमेरिका, क्यानाडा, अस्ट्रेलिया अथवा युरोपको कुनै अथवा कुनै विश्वको कुनै पनि कुना कप्चाको हरेक चिजहरू हामीले चाहिँ अनलाइनको माध्यमबाट पढ्न पाउँछन्। तर तपाईँहरू चाहिँ अझै पनि तामाङ डाजाङ भनेर प्रकाशन माध्यमै हुनुहुन्छ, किन यो पुरानै शैलीमै किन यो? हामी छिटो परिवर्तन हुन नसकेको भनेर भन्न पनि फरक पर्दैन। तर एउटा कुरो चाहिँ के छ भने एउटा प्रकाशनमा आइसकेको चाहिँ हाम्रो सूचना सञ्चार मन्त्रालयदेखि हरेक ठाउँमा आफूसँग एउटा दस्तावेज बस्छ, एउटा लाल पूर्जा जस्तै हो। जुन कुरो होइन, तपाईँले यो लाल पूर्जा त बस्छ त भन्नुभयो, जस्तो कि अनलाइन पनि एउटा लाल पूर्जा नै हो। किन भन्दाखेरि यसलाई पनि तपाईँले प्रेस काउन्सिलमा दर्ता गर्नै पर्छ, सूचना विभागमा दर्ता गर्नै पर्छ, होइन? तर पनि एउटा सरल सहजीकरण र आम तामाङ समुदायले सजिलै रूपमा तपाईँलाई अघि के भन्नुभयो भने तामाङ डजाङलाई हामीले सबै ठाउँमा पुर्याउन सकेनौँ भन्ने गुनासो आएको छ भन्नुभयो। तर तपाईँले यसलाई अनलाइनमा लिएर आउनुभयो भने आम तामाङ समुदायले, दुबई, कतार, मलेसियामा बसेको तामाङ समुदायले, अमेरिकामा बसेको तामाङ समुदायले, तपाईँहरूले रचना गर्नुभएको यो साहित्य त उहाँले मजाले पढ्न पाउनुहुन्थ्यो नि, महिना कुर्नु पर्दैन थियो नि। यो पक्कै पनि हो। यो चाहिँ के हो भने यो साहित्य हो। सानो बालकलाई दुध खुवाउन आमाले जबरजस्ती खुवाएर हुन्छ, बच्चाले पनि तान्ने प्रयास गर्यो भने बल्ल त्यो आमाको दुध बच्चाले खान सक्छ। अवश्य नै विश्व छरिएका तामाङहरूले यो तामाङ साहित्य हाम्रो लागि अजम्बरी छ, हाम्रो जीवनशैली आफ्नै भाषामा लेखिनुपर्छ भन्ने खालको तामाङ मुटुमा त्यस्तो खालको भावना डेभलप हुनसाथ यो विश्वव्यापी हुन ठुलो कुरा छैन। भनेपछि के तपाईँको पालोमा चाहिँ अब तामाङ डजाङ अनलाइन प्रकाशनमा आउँछ? यसलाई हामी पहल गर्ने एकदम अधिकतम प्रयासमा छौँ र गर्छौँ भनेर मुखले बोलेर हुन्न, कामले गरेर देखाउनु पर्छ। हामी नेपालमा बसेर ठुल्ठुलो योजनाहरू बनाउँछौँ, घोषणा गर्छौँ र काम गर्नु देखाउन सक्दैन। होइन, मैले यो कुरो पनि किन भन्दैछु भन्दाखेरि तपाईँलाई, तपाईँहरू यो दैनिक प्रकाशन पनि होइन, होइन, यो महिनामा एकचोटि प्रकाशन गर्ने र महिनामा एकचोटि कलेक्सन गर्ने, भनेपछि तपाईँले महिनामा मानौ अहिले यो असोज भरिको चाहिँ 30 गतेभित्रमा कलेक्सन गरेर तपाईँले कार्तिक 1 गते टक्क चाहिँ तपाईँहरूले अनलाइनमा चाहिँ तपाईँहरूले प्रकाशन गरिदिनु भने अर्को असल मङ्सिरसम्म चाहिँ त्यहाँ अनलाइनमा मजाले पढ्न पाउने भयो त्यहाँको दर्शकहरूले। भने चाहिँ यो नयाँ डिजिटल प्रविधिमा तपाईँको पालामा त तपाईँले चाहिँ प्रयोगमा ल्याउनु पर्यो नि त। अब यो हाम्रो अधिकतम त्यो लक्ष्य चाहिँ त्यही छ। अब हामी प्राविधिक रूपमा कति सक्षम हुन्छौँ, अब हामी के छ भने तामाङ भाषा हो भनेर जसले पार्ट टाइम मात्र यसलाई दियो, हामी महिनाको अन्तिम शनिबार एक दिन मात्रै साहित्यको कार्यक्रमहरू गर्छौँ, जुन ठाउँमा जीविकोपार्जन गर्न अरै पेसा कसा बोल्नुपर्छ, तर यो आफ्नो साहित्य जोगाउनु पर्छ भनेर महिनाको थोरै दिन हामीले जोगाएको छौँ, थोरै खर्च छुटाएको छौँ, थोरै जीवनशैली आफ्नो यसमा खर्च गरेर भए पनि आफ्नो भाषालाई निरन्तरता दिनको लागि पत्रिका निकाल्ने चेष्टा गरेको छौँ। सहकार्य गर्ने सङ्घ संस्था थुप्रै अग्रजहरूको राय सल्लाह लिएर यो हाम्रो सानो प्रयास हो, यसलाई ठुलो बनाउन जहाँ विश्व छरिएको तामाङ मुटुले अपेक्षा गर्नुभयो भने अवश्य नै
भने चाहिँ आदरणीय दर्शकबिन्द, उहाँले तपाईँहरू माथि नै जिम्मा दिएको छ। यदि तपाईँहरूले पनि अनलाइनको लागि उहाँहरूलाई आह्वान गर्नुभयो भने तामाङ रजाङ चाँडै नै अनलाइन प्रकाशनमा आउँछ भन्ने कुरा तपाईँहरूको माझ उहाँले बोलिसक्नु भएको छ। आशा गरौँ हामीले चाँडै तामाङ रजाङ पनि अनलाइनमा आउनेछौँ भनेर। अब तपाईँले तपाईँ आफू अहिले कार्यकारी रूपमा मात्र नभएर पूर्ण रूपमा तपाईँलाई टाजाङ तामाङ रजाङको सोली बोक्नु भएको छ। हजुर, आम तामाङ समुदायको लागि यो कोसीले म पस्काउँछु भनेर यसमा मेन उद्देश्यहरू चाहिँ के लिनुभएको छ त? किनभने तपाईँहरूको असोज के अरे भदौ 28 गते नै तपाईँको यो अधिवेशन थियो, तर निर्वाचन असोज 11 गते भयो भने चाहिँ यहाँ त ठुलै कसाकसी चल्यो, यो पदको लागि त ठुलै फाइट खेल्यो। कारण के थियो होला, अलिकति खोलाइदिनुहोस् न। अब यो खास गरी हाम्रो त्यस्तो धेरै ठुलो रसाकसी त के भन्नु, तर साथीहरूको सहमति के रह्यो भने निर्वाचन प्रक्रियामा जाने भन्ने एक किसिमको रहर नै जस्तो देखियो। त्यसो गर्दा पनि अब खास नै हाम्रो योभन्दा पहिला पनि भएको हो एकचोटि, भएपछि मेरो विचारमा चाहिँ सहकार्य गरेर जाउँ, किन निर्वाचन नै गर्नु, निर्वाचन गर्नु भनेको चाहिँ अब पक्ष विपक्षको रूपमा हेरिन्छ भनेर हामी कुराकानी गर्दा हाम्रो नेत्र तामाङ हामी साथी साथी पनि हो, होइन यो प्रजातान्त्रिक प्रक्रियामा जान पाउँछ नि, यो विधानमा दिएको अधिकारको कुरो किन प्रयोग नगर्ने भन्ने कुरा भएपछि हामी निर्वाचन प्रक्रियामै गएका हौँ। होइन, निर्वाचन प्रक्रियामा जानु त नराम्रो होइन, तर 28 गतेको अधिवेशनलाई 11 गते भनेको त यो त धेरै ठुलो रसाकसी हो नि त। यो त पदको लागि त ठुलै हानमुङ्ग्री चलेको जस्तै देखियो नि त, यो त कुरा के होला। यो त्यस्तो होइन, खास गरी अब निर्वाचन मण्डलले नै अब हाम्रो त्यो दिनको टाइम नभ्याउने भएपछि अब 11 गतेको शनिबारलाई टाइम तोकेर हामी 11 गते पुगेको भने चाहिँ 11 गतेको निर्वाचनमा एकदम सजिलैसँग निर्वाचन भयो होइन, सम्पन्न भयो, त्यहाँबाट सर्वसम्मत नभएर एकदम पूर्ण चाहिँ सर्वसम्मति जत्तिकै रूपमा चाहिँ फुलकुमार बमजनज्यूलाई चाहिँ जिताइदियो भने त तपाईँको पुरै प्यानललाई जित भएको छ। हजुर, भनेपछि अब तामाङ रजाङको आगामी यात्रा के हुनसक्छ? आगामी यात्रा यही नै हो, म तपाईँलाई नै भन्न सक्छु, तपाईँ तामाङको छोरा भएर अहिलेसम्म लेख्ने पढ्ने गर्नुभयो, तामाङको विषयमा कुनै सानो कविता गजल केही लेख्नुभएको छ? छ, त्यसो भने हजारौँ लाखौँ तामाङको छोराहरू अक्षर लेख्ने र पढ्ने जमाना भयो, अहिले विश्व भिजिट गर्न सक्ने भयो, अहिले हामीले 6 महिनामा जापानिज भाषा सिकेर काम गर्न जान सक्ने हुन्छ, कोरियन भाषा सिक्न सक्छ, तर तामाङ भाषा बोलेर गाउँमा खेती किसान गरेर खाना अगौँजी खान नपाउने अवस्था सिर्जना भएकोले गर्दा भाषा छोडिँदै गएको छ। अब पक्कै पनि त्यो विदेशमा प्रवासमा पुगिसकेकोहरूले मेरो मौलिक भाषा पनि म लेख्छु भन्ने एउटा जमर्को बोकेर फर्किनु भयो भने हाम्रो भाषा फराकिलो हुन्छ। त्यस्तै मनहरूलाई जोडेर हामीले उहाँहरूको कृतिहरू उहाँहरूले लेख्नुभएको तामाङ भाषामा लेखाएर उहाँहरूको कृति सिर्जनाहरूलाई सहकार्य गरेर डाजाङ मार्फत नै हामीले एउटा बुक डिक्सनरीको रूपमा बाहिर निकाल्ने, हाम्रो मौलिक जीवन कथाहरू शैलीहरूलाई रिसर्च गर्ने, यो विषयमा तामाङ जीवनसँग तामाङ सौन्दर्यसँगको छलफलहरू गर्ने, तामाङ रिसर्च बिजहरूसँग जस्तो अब नेपालमा तामाङ भाषामा आएर अमेरिकाको व्यक्तिहरूले चाहिँ प्राज्ञहरूले चाहिँ नेपालमा तामाङ भाषामा पिएचडी गरेर जानुभएको छ, तर अमेरिकनले तामाङ भाषा बोल्नु जरुरी त छैन होला, तर किनभने भने यो जातीयभित्रको एउटा ठुलो सौन्दर्य हो भनेर उहाँहरूले त्यत्रो रिसर्च गरेर हाम्रो तामाङ भाषा प्रमोट गरिराख्नु भएको छ भने हामी तामाङहरू किन छोडेर हिँड्ने भनेपछि आफ्नो भाषालाई संरक्षण गराउनुपर्छ भन्ने मान्यताको साथ चाहिँ तपाईँहरू अहिले यो तामाङ रजाङलाई अगाडि बढाउन खोजिरहनु भएको छ। तर अहिलेसम्ममा जति पनि देख्छु जति पनि हेर्छु, तामाङ रजाङले एउटा तामाङ रजाङको एउटा तामाङ रजाङ भने पत्रिका निकाल्नु बाहेक अरू गतिविधिहरू त खासै देख्दिनँ। यो हप्तामा अथवा महिनामा एकचोटि कविता गोष्ठी अनि प्रकाशन, योभन्दा त अरू खासै देखिँदैन। हामीले तामाङ साहित्यिक यात्रा भनेर तामाङ गाउँपालिकाहरू वडाहरूसँग कनेक्सन गरेर हामीले तामाङ बस्तीहरू भिजिट गरेर तामाङ साहित्य मौलिक जीवनहरूको साहित्य सङ्कलन गर्ने गरिरहेछौँ। हामी सानो छौँ, हामी थोरै छौँ, तर हामीले सक्दो प्रयास गरिरहेछौँ। होइन, एउटा यो त भन्नै भएन नि, तपाईँ हामी सानो छौँ, हामीले थोरै काम गरिरहेछौँ भन्न त मिलेन नि, किनभने आम हामीले विश्व तामाङको नेपालभरिको जनसङ्ख्यालाई हेर्ने हामी 5% त नेपालको जनसङ्ख्याको 5% तामाङ समुदाय छ, 5% तामाङ समुदायको दाजाङ
होइन तामाङ डजाङ. तामाङ डजाङ भनेको तामाङ समुदायको साहित्य, कला, सङ्गीत हरेक चिजलाई चाहिँ संरक्षण गर्ने संस्था. अनि यसलाई सानो त भन्न सक्दैन नि तपाईँले. अब मेरो सानो परिवार, मैले सानो कि कता एउटा व्यक्ति निश्चित व्यक्तिको स्वार्थको आधारमा मात्र डजाङ चलाइरहनु भएको छ, त्यस्तो हुँदै होइन. अब म के जोड्छु भने तपाईँलाई, हामी 10 हात 12 हातको फरिया 12 हातको पटुकी बाँध्ने आमाहरूले हुर्काएका नाति नातिनी हौँ. अहिले त्यो 10-12 हातको पटुकी 12 हातको फरिया पटुकी बाँध्न सबैले छोडिसक्यो. अवश्य नै हो. यो भाषा पनि त्यसरी छोडिँदै गएकोले गर्दा अब 12 हातको पटुकी कसरी बाँध्ने भन्ने त अब अनौठो कुरा हुन लागेको छ. यो पटुकी बाँध्ने प्रभाव, त्यो शैली चाहिँ हामीले अँगालेर राखेका छौँ. हामी त्यही कारणले थोरै छौँ भन्ने मैले सानो छौँ. होइन, एउटा यो पनि हुनसक्छ नि, तामाङ भाषा बोल्दैमा 12 हातको पटुकी बाँध्नै पर्छ भन्ने बाध्यता छ र. मैले पटुकीसँग तुलना गरेको हो. पटुकी लाउनेको सङ्ख्या अहिले तपाईँले बजारमा भेट्नुहुन्छ? भेट्नुहुन्न. अनि कम पाउँछन्, तर तामाङ भाषा बोल्ने त पाउन सक्छ होला नि त. एकदमै पाइन्छ. त्यही कारणले, किनभने म काठमाडौँमा छिर् 56 सालमा काठमाडौँमा छिर्दा मेरो दाइलाई भेटेर मैले नेपाल तामाङ भाषामा कुरो गर्दा यसरी चिमर्नुहुन्थ्यो, नभन्न यहाँ त मान्छेले गाईखाने भाषा बोलेको भन्छ, खिज्याउँछ भनेर. के हो यो गाउँले गोठालो भाषा बोलेको भने दाइले, मेरै आफ्नै दाइहरूले त्यसो भन्नुहुन्थ्यो मलाई. अनि त्यतिखेर के प्रभाव भयो, ओहो यहाँ चाहिँ भाषालाई डोमिनेट गर्ने ठाउँ रहेछ, बोल्नु नहुने रहेछ भनेर. त्यही दिनबाट पनि मलाई आफ्नो भाषालाई अरूले किन डोमिनेट गर्छ भन्ने खालको प्रश्न उठिराखेको थियो. भनेपछि ती दिनहरूलाई पार गरेर अहिले तपाईँहरूले चाहिँ माफ गर्नुहोला, अहिले चाहिँ तामाङ भाषा ढुक्कसत बोल्न सक्ने एउटा त्यो अधिकार प्राप्त भएको छ, होइन? अब आफ्नो मौलिक संस्कृति र आफ्नो भाषालाई संरक्षण गर्नुपर्छ भन्ने आवाज तामाङ डजाङले दिइरहेको छ, तपाईँले भन्नु खोज्नुभएको? एकदमै त्यही हो. जसको जीवनशैली आफ्नो भाषा आफ्नो जीवन मुटुसँग जोडिएको हुन्छ. अब एउटा जनावरसँग लिने हो भने, एउटा कुकुर र बिरालोको टोयलेट बस्ने शैली विश्वभरिकै एउटै हुन्छ. तपाईँले यो एउटा तामाङ साहित्यको कुरामा जुन खालको टुक्का जोडेर कुरा लिएर आउँदाखेरि, जुन भनिरहँदाखेरि सुनाइरहँदाखेरि मलाई एउटा के जोड्न मन लाग्यो भने, तपाईँ फौजी प्याटर्नको व्यक्ति हुनुहुन्छ. हजुर. होइन, सायद फुलकुमार बुम्जन आर्मी पनि हो, अथवा आर्मी जागिरबाट पोखेको पेन्सनवाला हो भन्ने कुरा पनि सायद धेरै कमै व्यक्तिलाई थाहा होला, कमै तामाङ समुदायलाई थाहा होला. तर आर्मी हुँदैमा साहित्यकार हुँदैन, आर्मी हुँदैमा सङ्गीतकार हुन सक्दैन, आर्मी हुँदैमा गायककार हुन सक्दैन भन्ने कुरा होइन. किनभने कला भनेको सबैको साझा सम्पत्ति हो, सबैको सबैजनालाई प्रयोग गर्न सक्छन्. त्यसै गरी नै फुलकुमार बब्जन यस्तो एउटा एक यस्तो व्यक्ति हो तामाङ समुदायमा अहम एउटा बहुप्रतिभा भएको व्यक्तिको रूपमा लिनुपर्दछ. किनकि उहाँ गायककार पनि हो, सङ्गीतकार पनि हो, उहाँ रचनाकार पनि हो, हुँदाहुँदै अहिले तामाङ डजाङको अध्यक्ष पनि हुनुभएको छ. यस कारणले गर्दाखेरि हामीले उहाँलाई सम्मान गर्नै पर्छ. किनभने मैले यही विषयमा उहाँलाई जोड्दैछु, भाषाको कुरा. किन भाषाको कुरा जोड्दैछौँ भन्दाखेरि, तपाईँ आफै यति धेरै ट्यालेन्ट मल्टी ट्यालेन्ट हुँदैछ हुनुहुन्छ भने, तामाङ भाषामै फेरि बढी दबाब अथवा दबाब सृजना गरिरहनु भएको छ, तामाङ भाषै बोल्नुपर्छ किन भनेर, कि यो रटान किन गरिरहनु भएको छ तपाईँ? यो चाहिँ यस्तो हो, तामाङ भाषा अब हामीले नयाँ बाटो अँगाल्न चाहिँ सजिलो छ, किनभने अरूले बनाएको भर्याङ चढ्न सजिलो छ. हजुर. आफू आएको बाटो अरूलाई बुझाउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो. आज म अहिलेको शताब्दीमा 21औं शताब्दीसम्म यत्रो तामाङको सङ्ख्या कसरी आयो, मेरो बाबुबाजेको अहिले पनि हामी गाउँपाखा भिरपाखामा जन्मेको मान्छेहरू चामलको भात खान दसैँ कुर्नु पर्थ्यो भन्ने कथाहरू सुनाउँछ. भारी बोक्ने ढाक्लेको छोरा, मलाई गर्व लाग्छ मेरो बाजेले भारी बोकेर गिट्ठा खनेर सिस्नु खाएर मलाई यो ठाउँ ल्याए. एकदम एकदम. मेरो पुर्खाहरूले कसैलाई लुटेर मारेर खाएको कथ छैन. हजुर हजुर. म खुसीका साथ भन्न सक्छु, त्यो ढुङ्गे युगको सभ्यतादेखि यो युगसम्म आउँदाखेरि मेरो बाबुबाजेको पेटमा के थियो, आङमा के थियो, त्यो जीवनशैलीलाई स्टडी गर्ने हो भने तामाङ जातिहरूको एउटा ठुलो संसार छ. उसले त्यो जीवनशैली काटेर आएको अहिले लाखौँ तामाङको सन्तान चाहिँ आधुनिक युगमा आएर किन हराउने, किन उसको भाषा हराउने, किन उसको शैली हराउने? ठिक छ, जीवनशैली आधुनिक युगसँग मिलेर अगाडि बढ्नुपर्छ, तर आफ्नो मौलिक संस्कार संस्कृति जोगाउँदैमा उसलाई के चाहिँ अप्ठ्यारो पर्छ त? जुन भनेपछि आफ्नो मातृभाषासँग राष्ट्रियता सँगसँगै मातृभाषालाई पनि हामीले प्रवर्धन गर्नुपर्छ भन्ने तपाईँको मूल उद्देश्य र मूल मान्यता. एकदमै हो. यदि राष्ट्र भन्ने नै हो भने के हो राष्ट्र?
जाति नै राष्ट्र हो, राष्ट्र नै जाति हो अवश्य, जसले गर्दा नेपालमा एउटै मात्रै फुल फुल्ने वन हुँदैन। खोलामा त एउटै खोलामा लाखौँ थरीका माछा हुन्छन्, विभिन्न अनुहारका माछा हुन्छन् भने यति राष्ट्र हो भने जाति हो, जाति हो भने राष्ट्र अवश्य नै। सबैजना मिलेर फुलेको यो पहाडको सौन्दर्य हो अवश्य नै। अलिकति जोड्न चाहन्छु म, कहाँ के कानुनी प्रावधानतिर जोड्न चाहन्छु म। हुन त तपाईँहरू प्रत्येक तामाङ गाउँपालिकाहरूमा तपाईँहरू अभियानको रूपमै पनि जानुभएको छ, तर नेपाल सरकारले अहिले के अधिकार पनि दिएको छ भन्दाखेरि, यदि तामाङ समुदाय अथवा जातीय रूपमा जुन ठाउँमा चाहिँ बहुलता छ भने त्यहाँ चाहिँ पाठ्यक्रम निर्माण गरेर भाषा अध्ययन गर्न पाउँछ र भाषा पढ्न पाउँछ भनेर जुन अधिकार दिएको छ, अब तपाईँको पालामा म अब मेन किनभने तामाङ डाजाङ भनेको तामाङ समुदायको एउटा मूल साहित्यको अथवा तामाङ साहित्यको मूल थकथालो भन्छु म, म त्यो रूपमा चिन्दछु म, र त्यस कारणले तपाईँको पालामा चाहिँ अब तामाङ समुदायमा भएका हरेक गाउँपालिकाहरूमा चाहिँ यो पाठ्यक्रमको लागि पहल गर्नु चाहिँ हुन्न। यो हामी जुन नेपाल सरकारकै योजनाबाट आइसकेपछि उहाँहरूले पनि सहकार्य गर्नु नै हुन्छ, जुनसँग यसमा मानक पद्धति तामाङ भाषामा सबै वर्डहरू अहिले लेख्न सकिँदैन, कतिपय वर्डैहरू पनि हामीले नबोल्दै गएपछि हराउँदै गएको अवस्था छ। यसलाई चाहिँ तामाङ डाजाङले मानक डेभलप गर्ने र भेगी भाषाहरूलाई कसरी एकीकृत गर्दै लाने अथवा भेगी सौन्दर्य हराउनुहुन्न त्यो एउटा हाम्रो मदर टङसँग टङसँग जोडिएका कुराहरू कसरी जोगाउँदै लाने भन्ने विषयमा गोष्ठीहरू गर्ने, तर विज्ञहरूसँग बसेर छलफल गर्ने, यस्ता किसिमका कार्ययोजनाहरू तय गर्दै गाउँपालिका नेपाल सरकारको कुनै पनि अङ्गसँग सहकार्य गरेर अगाडि बढ्ने लक्ष्य राखेको छ हामी। भनेपछि गाउँपालिकासँग सहकार्य गरेर तामाङ डाजाङले तामाङ भाषाको प्रवर्धनको लागि अगाडि बढ्छ अवश्य नै। ल अब तपाईँसँग अब हामी अब अन्तिम अन्तिममा आइसकेका छौँ तामाङ डाजाङको सवालमा, अब तपाईँ गायककार पनि भयो सङ्गीतकार पनि भएको हुनाले तपाईँको आगामी सङ्गीतको विषयमा आगामी गीत सङ्गीतको बारेमा अलिकति केही बोलिदिनुहोस् न। अब म चाहिँ तामाङ डाजाङ मेरो गीत सङ्गीत सँगसँगै यो साहित्य सिर्जना भएको हो, जसले गर्दा मैले तामाङ सौन्दर्यको विषयमा धेरै लेख्न पढ्न चाहिँ यही तामाङ डाजाङले सघाएको हो। म तामाङ डाजाङमा प्रवेश गरेको थिएन भने मैले मौलिक तामाङहरूको मौलिक सौन्दर्यको विषयमा मैले आफूलाई प्रश्न पनि गर्थेन र त्यसको अभ्यास पनि गर्दैन थियो, जसले गर्दा मलाई अहिले मौलिक गीत सङ्गीतसँगै सेलो गीत सङ्गीतसँगै तामाङ समाजको माया मसँग छ, मेरो माया तामाङ समाजसँग छ, मलाई बाँच्न यतिको सहज बनाउने समाजसँग म आफ्नो मौलिक जीवनशैलीलाई उठाएर मौलिक खानपानलाई उठाएर हामी एकदम उन्मुक्त जीवन बाँच्न रमाउन सिक्नुपर्छ भन्ने एउटा लक्ष्य बोकेर अगाडि बढिरहेको छु। यहाँहरूले सहकार्य सहयात्रा गर्नुहुन्छ भन्ने अपेक्षा पनि गरेको छु। म तपाईँको केही व्यक्तिगत कुराहरूमा आउन चाहन्छु। हजुर, मैले तपाईँको फेसबुक स्ट्याटस अलिकति सर्च गरेको थियो। हजुर, तपाईँलाई अघि झट्ट सोधेँ मैले तपाईँ म्यारिड कि अनम्यारिड भनेर, तपाईँले भन्नुभयो म म्यारिड हो, दुइटा छोरा पनि हुर्किसकेँ भनेर भन्नुभएको छ, तर तपाईँको फेसबुक स्ट्याटसमा तपाईँ त रिलेसनमा छैन भनेर देखाएको छ नि, कतै तामाङ तरुणीहरूलाई यसो कतै म पनि अनम्यारिड हो भनेर देखाउन राख्नु भएको होइन? त्यस्तो होइन बाबा, त्यो त्यस्तो केही पनि होइन। जुन बेलामा फेसबुक खोल्ने बेलामा त्यति फेसबुकको इम्पोर्टेन्ट के हो भन्ने पनि याद गरिएन होइन, त्यतिखेर जुन जुन आवश्यक ठानेर जोडिहाल्यो अहिले त्यही निरन्तर चलाइरहेको। भनेपछि तामाङ मायालुहरूलाई अथवा कुटुम्बहरूलाई चाहिँ म सिङ्गल होइन के अरे बाँधेको छ भनेर भन्दा हुन्छ? ए मजाले भन्दा हुन्छ, सबैलाई थाहा छँदैछ, मैले सधैँ म फ्यामिलीसँग घुम्ने डुल्ने, मेरो त्यस्तो केही पनि गोप्य छैन होइन। तर कता कतै त सुन्छु यो तामाङ गायकहरूको त चरित्र अलिक दोहोरो हुन्छ भन्छन् नि, किनभने लान त अब गीत सङ्गीतको बेलामा परिवार पनि सँगै लगेर जान्छन्, तर घर फर्किँदा अथवा कतै जाँदा त तरुणी चाहिँ आफ्नो हिँड्ने बानी छ भन्छन् नि। यो तामाङ गायकको मात्रै होइन, थुप्रै कलाकारहरूलाई लाग्ने ब्लेम हो, आरो मात्र हो। अहिले अब पत्रकारलाई पनि लागेको छ नि, रवि र छविको चर्चा नेपालमा जोडसँग चलेको छ, तर त्यस्तो हाम्रो मेरो चाहिँ छैन हो भने चाहिँ अरूको हुन सक्ला, तपाईँको छैन, मेरो छैन। अन्तमा यो छोटो मिठो कुराकानी सँगसँगै तामाङ डजाङ सँगसँगै तपाईँको गीत
गीत सङ्गीत सँगसँगै तपाईँ हामी तपाईँ आफ्नो जीवनबाट तपाईँ एउटा तपाईँलाई हामीले एउटा व्यक्तिगत हिसाबले मात्र हेर्न मिल्दैन, तपाईँ सामाजिक व्यक्तित्व भइसक्नु भएको छ, तपाईँ एउटा जनताको तामाङ समुदायको मात्र नभएर तपाईँ जनताको एउटा साझा प्रपर्टी हो, किनभने नेपाली गीत गाउनुहुन्छ, गीत सङ्गीतमा तपाईँले गीतमा सङ्गीत भर्नुहुन्छ, रचना गर्नुहुन्छ, त्यस कारणले तपाईँ एउटा साझा सम्पत्ति हो सबैको, सबैले आशा गरेको व्यक्तित्व हुनुहुन्छ तपाईँ साहित्यमा, सङ्गीतमा, गीतमा, होइन तामाङ रजङ अध्यक्ष हुन पाउँदा तपाईँहरू पनि एउटा जुन तपाईँको हाल जुन खालको सङ्घर्ष गर्नुभएको छ मैले सुनेको छ धेरै कुराहरू, तर त्यो कुरा त बाहिर त आएको छैन, होइन सामान्य त यो भयो त्यो भयो भनेको त हेर्नुहोस् एउटा के अरे हरेक अनलाइनले त्यो जसले लेखिहाल्छ कि पत्र पत्रिकामा आइहाल्छ, तापनि मलाई अलिकति तपाईँको सिन्धुलीमा गर्नुभएको दुःख जुन तपाईँले बाल्यकालमा गरेको दुःख त्यो अलिकति सुन्न मन लागेको छ मामा, त्यो चाहिँ अलिकति त्यो चाहिँ कुरा खास गरी म आपमान बहादुर भम्जन र आमा फुलमाया थिङको कान्छु छोरा र ठुली दिदी र दाई प्रेमबहादुर भम्जन अहिले गाउँमा बाख्रा फार्म चलाइ बस्नु भएको छ। म सानो 5-6 महिना हुँदै मैले बुवा गुमाइसकेको थियो, म 9 वर्षको हुँदा मैले हजुरबा क्रमशः गुमायो, त्यहाँदेखि अब हामी बाल्यकाल अलि अभिभावकविहीन जस्तै बुवा कति वर्षको हुँदाखेरि बिताएको थियो मलाई यकिन थाहा भएन उहाँको उमेर पनि, अब तपाईँको 5-6 महिनाकोमा त्यहाँबाट त्यसरी त्यसरी आएपछि अब आमाले गाउँको किसान त्यतिखेर अब महिलाले घर छाउन नमिल्ने गोरु जोत्न नमिल्ने पहिलाको जुन एकदम पुरानो सोचाइ समाजले एउटा भन्न अभिभावक नभएको महिलाहरूलाई एउटा फेलिने हेपिने खालको कतिपय सहयोग पनि गर्ने होइन विभिन्न दृष्टिकोणहरू मैले बाल्यकालमै निहाल्दै आएपछि मेरो हजुरबा जुन म 9 वर्षको हुँदा रुखबाट तपाईँ 9 वर्षको हुनुहुन्थ्यो त्यति बेला वस्तुलाई घाँस काट्ने बेलामा रुखबाट झरेर उहाँको यसो मेरुदण्ड बाँचेर उहाँ बित्नुभयो। बित्नुभन्दा अगाडि चाहिँ उहाँले भन्नुभएको छ समाजमा सिस्नो र ढिँडो खाँदा हुन्छ, मान्छेको मन दुखाएर लुटेर खानुहुन्न रुवाएर खानुहुन्न भन्नुहुन्थ्यो। मेरो घर चाहिँ खोल्मा डाँडाको चौतारो समय चौतारोमा पर्छ, धेरै बटुवाहरूको थकाइ मार्ने ठाउँ हो, जसमा मेरो हजुरबाले नै त्यो बेलामा पाइप किनेर ल्याएर राखेको धारा आँगनमा हुन्थ्यो, धेरै बटुवाहरू त्यहाँ पानी खाने गर्नुहुन्थ्यो र म त्यो बटुवाले दिएको थुप्रै बटुवाको चक्लेट खाएको बच्चा हुँ। भने चाहिँ हजुरबाले दिएको खजम होइन तामाङ भाषामा भने ठेट भाषा खजम शिवभन्दा पाङमा खजम मिला क्राना थलौ यो लसी थचौ मिला ताङमा लसी छौ आमदेन मामद झ्यान लसी सेवालाउ चाहिँ मेमेले त्यसो भन्नुभएको थियो। सायद तपाईँलाई अहिले पनि अहिले नै भने जस्तो लाग्छ होला है। अब जुनसुकै अवस्थामा पनि मैले एउटा बिर्सिन नसक्ने कुरो चाहिँ त्यही नै हो, त्यही शब्द सायद तपाईँलाई यो समाजमा अहिले जुन खालले अगाडि बढ्नको लागि त्यसले पनि तपाईँलाई एउटा प्रेरणा दिएको होला सायद। एकदमै ठुलो प्रेरणा छ जसले गर्दा मलाई सामान्य काम गर्नलाई अप्ठ्यारो लाग्दैन। म गाउँमा बस्दाखेरि हामी खेती किसान नै गर्ने हो, हाम्रो बाजेले जोड्नु भएको थुप्रै जग्गा जमिन छ, अहिले चाहिँ हामीले सबै खेती गर्न सकेको छैन, तैपनि अनि अब हामी सहरमा आएर के गर्ने, मेरो गाउँतिरको मान्छेहरू खासै जागिरी पनि थिएन, एक दुईजना सहर आउने बेलामा चाहिँ के गर्छु भनेर आउनु भएको थियो। हामी गाउँमा पढ्दै थियौँ, सहरमा चाहिँ अब कतिपय साथीहरू सहर गएर ज्यामी काम गरेर पैसा कमाए भन्ने, अब गाउँतिर किसान गर्ने मान्छे त म पनि ज्यामी काम गर्न भनेर म खास काठमाडौँमा ज्यामी काम खोज्ने आएँ। भनेपछि काठमाडौँमा तपाईँ प्रवेश हुँदाखेरि खासै ज्यामी काम गर्छु भनेर आउनुभएको? मैले अरू काम काठमाडौँमा पाउँछ भनेर सुनेको पनि थिएन, थाहा पनि थिएन। अन्दाज कति वर्षको थियो तपाईँले त्यतिखेर? होइन म त 56 सालमा काठमाडौँ आएको, म ठुलै भइसकेको थियो पनि जोस् जे भए पनि तर काठमाडौँमा ज्यामी नै गर्छु भनेर आउनुभयो, तर काठमाडौँमा ज्यामी काम त गर्नु भएन होला नि तपाईँले। मैले साथीहरूसँग लागेर म बनेपा पुगेर मैले ज्यामी काम गरेको छु, म काठमाडौँ डुल्न आउँदाखेरि घरबाट बोकेर आएको थोरै पैसा मलाई याद छ। अहिले पनि तपाईँले घरबाट कति पैसा बोकेर आउनु भएको थियो? म त्यतिखेर मसँग हाम्रो कुरिलो भन्ने जङ्गलमा हुन्छ कुरिलो बेचेको पैसा अलिअलि 400-500 जति दिदीले दिनुभएको थियो मलाई, त्यस्तै 300 जस्तो त्यस्तै 800-900 पैसा होला लगभग, मतलब अन्दाज 1000 जति भनौँ होइन। त्यो बसेर सिन्धुलीबाट एउटा नाइट गाडीमा टुलमा बस्ने भन्थ्यो,
बर्दीवासमा पुगेपछि मोडा निकालिदिने रहेछ अनि 90 रुपियाँमा त्यो बेलामा त्यो कुन रोड हुँदै आउनुपर्छ तपाईँ? हामी यो हेटौँडा हुँदै अहिलेको यो थाङ्गडबाटै आउने हो 90 रुपियाँमा हामी काठमाडौँ आइपुगेको अहिले पनि याद छ भने चाहिँ 90 रुपियाँमा काठमाडौँ आइपुगेर काठमाडौँमा तपाईँले ज्यामी काम पनि गर्नुभयो तर तपाईँको वास्तविक जीवनको तपाईँको नयाँ मोड चाहिँ कहाँबाट सुरु भयो? होइन म जे गरे पनि म गाउँमा चाहिँ बस्दाखेरि एक किसिमको हाम्रो प्रगतिशील धारको त्यतिखेर जनमोर्चा के भन्ने हाम्रो स्कुलमा चाहिँ त्यस्तो अहिले पछिल्लो समय माओवादी हो त्यसमा हाम्रो टिचरहरू सबै आबद्ध हुनुहुन्थ्यो उहाँहरूले गीत सङ्गीत साहित्य चाहिँ स्कुलमा यसरी जनवादी गीतहरू गाउनुपर्छ भन्ने टाइपले स्कुलिङ गर्नुभएको थियो मेरो आदरणीय गुरु मान्छु म उहाँ सोनाम स्याङथन हुनुहुन्छ उहाँ अहिले हेटौँडातिर बस्नुहुन्छ उहाँले मलाई थुप्रै दर्शनको किताबहरू दिनुभयो म गाउँमा बस्दाखेरि गाउँमा गोठमा बस्दाखेरि मुका बालेर खुब त्यो दर्शनको किताबहरू मौसेतुङहरू अब जीवनशैलीका कुराहरू गरिबका जीवन कथाहरू धनीका जीवन कथाहरू म सबै पढ्नु एकदम पढ्थेँ म हजुर भनेपछि त्यहाँबाट अहिले तपाईँको काठमाडौँ आएपछि मैले अघि पनि सोधेको थिएँ काठमाडौँ आइसकेपछि त्यो तपाईँको एकदम वास्तविक जीवनको नयाँ अध्याय भनौँ नयाँ अध्याय सुरु चाहिँ कहाँबाट सुरु भयो तपाईँको? म खास गरी मैले थोरै दिन ज्यामी काम गरेँ त्यहाँबाट म गाउँमा फर्केँ गाउँमा फर्केबाट फेरि काठमाडौँ आएपछि म यता पाटन औद्योगिक क्षेत्रमा पस्मिनाको काम हुँदो रहेछ जसमा चाहिँ वीरगन्जको विक्रम कलवार भन्ने एकजना सर चाहिँ यो डाइङ सम्बन्धीको टिचर हुनुहुँदो रहेछ अनि मेरो भेट भयो त्यहाँ मेरो एकजना गाउँको काका हुनुहुन्थ्यो चन्द्रबहादुर भमजन भन्ने अनि उहाँलाई खोज्दै जाने क्रममा उहाँलाई त भेट भएन अनि त्यो सरलाई भेटेपछि अनि के काम गर्छ त मलाई काम त केही पनि थाहा छैन सर मलाई केही काम दिनुभयो भने म सकेको काम गर्छु भने अनि मलाई त्यो पस्मिनाको कलरको काम उहाँले सिकाउनु भयो मलाई 1.5 महिना जस्तो उहाँले मलाई रातभरि सुत्न दिनुभएन 2 घन्टा मात्रै सुत्थेँ म अनि म 1.5 महिनामा उहाँको त्यो पेलनबाट चाहिँ म एउटा सेकेन्ड मास्टरको प्रोफाइल तयार भएछ मेरो अनि त्यहाँदेखि म जब गर्न सुरु गरेँ त्यहाँदेखि मेरो कमर्सियल जीवन पनि सुरु भयो भने चाहिँ जीवनको वास्तविक मोड चाहिँ त्यहाँबाटै सुरु भयो एकदमै म त्यतिखेर दिनको 63 रुपियाँमा औद्योगिक क्षेत्रमा जब गर्थेँ मैले त्यसमा तलब चाहिँ मेरो 63 रुपियाँको हिसाब दिनको दरले आउँथ्यो भने महिनामा त्यो अरू कमिसन रेटहरू के गर्दा चाहिँ मैले 15-20 हजार एक्स्ट्रा छुट्टै कमाउनु महिनामा 40 हजारसम्म पैसा कमाउनु हुँदैन अनि तपाईँको आर्मीमा चाहिँ कति सालको भर्ना तपाईँको? म 58 सालमा चाहिँ आर्मीमा भर्ना भयो जुन बेला चाहिँ पस्मिनाको व्यापार गिरावट भएको बेला थियो अनि त्यस बेला चाहिँ गिरावट आउँदै गएपछि धेरै कम्पनीले मान्छेहरू निकाल्दै जाने क्रममा मलाई पनि एउटा सरकारी जागिर कस्तो हुन्छ भन्ने एउटा क्युरियोसिटी थियो अनि त्यो अन्तर्गत नै त्यहाँ नियमित गोर्खापत्र पढ्थ्यो हामीले अफिसमा अनि त्यसमा आर्मीको भ्याकेन्सी देखेपछि यो आर्मी हेडक्वार्टरमा आएर फर्म भरेर त्यसलाई फलो गरेँ अनि त्यहाँदेखि तपाईँले सरकारी जागिर 58 सालबाट सरकारी जागिर भयो। अन्तमा मैले सोध्न बिर्सेका र तपाईँले मैले चाहिँ यो कुरा चाहिँ भन्न पाएँ भने आम तामाङ समुदाय मात्र नभएर आम नेपाली दाजुभाइहरू पनि अलिक खुलस्त हुन्थ्यो कि भन्ने कुराहरू छ भने राखिदिनुहोस् न। वास्तवमा भन्ने हो भने म सिन्धुलीको एउटा भेरपाखामा जन्मेको मान्छे हो अवश्य नै जसले आफ्नो जीवनशैली पाखाबाटै सिकेको हो समाजसँग सिन्धुलीबाट बाहिर आइसकेपछि र फेरि नेपालबाट देश बाहिर गइसकेपछि तौलिएका मनका तौलहरू फरक फरक छन् जसले गर्दा अहिले विश्वछरिका नेपालीहरू तामाङहरू हाम्रो मौलिक जीवनशैली खोज्नलाई पहिला चाहिँ हामीले विदेशी जीवनशैली खोज्नलाई अहिले इङ्ग्लिस पढ्नको लागि हजारौँ पैसा खर्च गरेर अर्काको भाषा सिक्नुपर्छ सबै सन्तानलाई अर्काको भाषा सिकाइसकेपछि फेरि गएर विश्वविद्यालयमा गएर तिमी यो जातको मान्छे रहेछ तिम्रो जीवनशैली खोइ भन्दा फेरि पैसा तिरेर हामीले सिक्नुपर्ने हुन्छ त्यो कारणले पछि गएर सन्ततिले दबर खर्च गरेर आफ्नो शैली सिक्नुभन्दा बाल्यपनदेखि नै थोरै आफ्नो शैली सिकिराख्यो भने भोलि समाजसँग जातीय सौन्दर्यहरू फुलिराख्छ झुल्किराख्छ जसले गर्दा देश समाज सबै रमाइलो हुन्छ खुसी हुन्छ जुन सौन्दर्यभित्र समाज बुलन्द हुन्छ त्यसको लागि सबैले
आफ्नो आफ्नोपन, आफ्नो शैली, आफ्नो सभ्यता जोगाइराख्न सक्यो भने सायद मानवको सबैभन्दा ठुलो सम्पत्ति पनि त्यही हो भन्ने लाग्छ। अवश्य नै सिङ्गार बिनाको नारी सुन्दर, नारीको सुन्दरता हुँदैन भन्छन्। त्यस्तै जाति संस्कृति बिना देशको सिङ्गार हुन सक्दैन। उहाँले यति गहकिलो कुरा राखिदिनु भएको छ कि जातिको भाषा र संस्कृतिलाई हामीले संरक्षण गर्न सक्यौँ भने हाम्रो राष्ट्रियताको सम्मान दिन सक्छौँ, विश्वभरि चिनाउनलाई हामीलाई सजिलो हुन्छ भनेर उहाँले यति महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद, किनभने यहाँ आएर यति मेहनतका साथ उहाँले आफ्ना शब्दहरू, शब्द जालका माध्यमबाट तामाङ संस्कृतिको बारेमा, तामाङ मौलिकताको बारेमा, तामाङ डजाङबाट अझ धेरै अगाडि बढाउँछौँ भनेर लक्ष्य लिनुभएको छ। तपाईँको कार्यक्रम सफल होस् त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो मौका दिनुभयो सारा खबरलाई पनि धेरै धेरै धन्यवाद र यहाँलाई धन्यवाद। दर्शक श्रोता सबैजना तपाईँहरू हुनुहुन्छ र म यो बाटोमा अगाडि बढिरहेछु। यो हाम्रो रमाइलो जम्का भेट, मिठो कुराकानी गर्ने मौका दिनुभयो मिलनजी, र टिमलाई सबैलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अवश्य नै आदरणीय दर्शकबिन, अब हामीलाई आजको लागि हामीलाई पनि बिदा दिनुहोला र हामी यस्तै सन्देशमूलक र यस्तै रमाइला कुराहरूका साथ तपाईँहरूको माझ पुनः आउनेछौँ। अहिलेलाई म मिलन कुमार लामालाई पनि बिदा दिनुहोला। हस्त नमस्ते।